हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत टक्राउन चाहन्छु। यहाँहरू सबैजना सन्चै आरे हुनुहुन्छ होला भन्ने आशा अपेक्षा लिएको छु र तपाईँ सबैलाई आउँदै गरेको दसैँको पनि शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, स्वस्थ हुनुहोला, व्यस्त रहनुहोला, यही भन्न चाहन्छु। र आज भने मैले ट्याप ट्याप सेन्ड मनीको नयाँ अपडेट लिएर आएको छु र अहिले विशेष गरी ट्याप ट्याप सेन्ड मनीबाट धेरैजना साथीहरूले पैसा पठाइसक्नु भएको छ मेरो यो रिफर कोड युज गरेर। कतिपयले युज गर्नुभएको छ भने कतिपयले युज गर्नुभएको छैन, कतिपयले गर्नुभएको छ। त्यसै क्रममा आज म तपाईँहरूलाई ट्याप ट्याप सेन्ड मनीले अहिले के कस्तो फिचर लिएर आएको छ त त्यो कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू यदि ट्याप ट्याप सेन्ड मनी कसरी चलाउने, के गर्ने भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियोहरू रहेको छ, त्यहाँ गएर मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। कसरी आइडी बनाउने, कसरी भेरिफाई गर्ने भन्ने कुराहरू र छोटो रूपमा अहिले पनि भनिदिन चाहन्छु। विशेष गरी ट्याप ट्याप सेन्ड मनी भनेको एउटा लिगल अवेबाट पैसा पठाउने एउटा ट्रान्सफर गर्नको लागि माध्यम हो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिटी एक्सप्रेस भन्ने मनी ट्रान्सफर, एउटा नेपालको यो मनी ट्रान्सफर एउटा धेरै राम्रो यो मनी ट्रान्सफर हो, यो सिटी एक्सप्रेस भन्ने। यसले गर्दा तपाईँहरूको यो सिटी एक्सप्रेसमा पनि पठाउन सक्नुहुन्छ भने सिधै तपाईँहरूले आफ्नो बैंक अकाउन्ट छ भने बैंक अकाउन्टमा पनि पैसा पठाउन सक्नुहुन्छ। र यसै गरी तपाईँहरूको यो चाहिँ ट्याप ट्याप सेन्ड भनेको विभिन्न देशहरूमा लिगल्ली रूपमा यो पैसा पठाउँदै आइरहेका छन्। युके, युएसए, क्यानाडा, यसै गरी पोर्चुगल लगायत अहिले दुबईमा पनि अहिले नयाँ यसले प्रचार गरिरहेको अवस्था हो। र यो अकाउन्ट बनाउनको लागि एकदम इजी रहेको छ। कतिपय साथीहरूले गाह्रो भयो भन्नुहुन्छ, तपाईँहरूले एकदमै ध्यान दिएर आफूले मागेको डकुमेन्टहरू पुरा गर्नुभयो भने तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँहरूले सुरुमा आफ्नै मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर आफ्नै मोबाइल नम्बर राख्नुभयो भने त्यसपछि तपाईँहरूले एड्रेस राख्ने बेला एड्रेस सही राख्नुभयो भने यो अकाउन्ट भेरिफाई हुँदैन। त्यसले गर्दा एड्रेस तपाईँहरूले जुन योभन्दा पहिले तपाईँहरूले कुनै पनि बैंक अथवा कुनै पनि यहाँको एक्सचेन्जहरूबाट पैसा नेपाल पैसा पठाउनु भएको छ अथवा कुनै पनि पैसाहरू एक्सचेन्ज गर्नुभएको छ भने त्यहाँ तपाईँहरूले आफ्नो ठेगाना राख्नुभएको हुन्छ। त्यो ठेगानामा भएको जस्ताको जस्तै तपाईँहरूले एड्रेस यसमा राख्नुहोला। त्यस पछाडि त्यो एड्रेस राखिसक्नुभयो भने तपाईँहरूले यसमा आफ्नो फोन नम्बर, आफ्नो यहाँ दुबईको आइडी कार्ड अनुसारको सम्पूर्ण डिटेलहरू राख्नुभयो भने त्यस पछाडि तपाईँहरूले आफ्नो आइडी कार्ड स्क्यान गरेर यो अकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। एकदमै इजी रहेको छ। र यसै गरी तपाईँहरूले एड्रेस भेरिफाई भन्नेको छ। एड्रेस भेरिफाई गर्नको लागि जुन तपाईँहरूले मैले अगाडि भनेको थिएँ, तपाईँहरूले नेपाल यहाँदेखि दुबईदेखि कुनै पनि एक्सचेन्जबाट पैसा पठाउनु भएको, दुबईदेखि पठाउनु भएको त्यो पेपर हुन्छ, ट्रान्सक्रिप्ट पेपर, त्यो पेपर चाहिँ तपाईँहरूले एउटा क्याम स्क्यानर भन्ने एप्स हुन्छ, क्याम स्क्यानर भन्ने एप्स डाउनलोड गर्नुहोस्। त्यसदेखि राम्रोसँग स्क्यान गरेर अथवा मोबाइलदेखि राम्रोसँग फोटो खिचेर तपाईँहरूले जहाँनिर यहाँ अपलोड गर्ने ठाउँ हुन्छ त्यो अपलोड गर्ने ठाउँमा तपाईँहरूले अपलोड गरिदिनु भयो भने तपाईँको तुरुन्तै 1-2 घन्टाभित्रमै तपाईँहरूको अकाउन्ट भेरिफाई हुन्छ। अकाउन्ट भेरिफाई भइसक्यो भने तपाईँहरूले पैसा पठाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ अहिले नेपाल पठाउनको लागि एक दिराम बराबर तपाईँको 36.50 दिएको छ। कहिलेकाहीँ तपाईँहरूको यसले 37 सम्म पनि दिएको छ। यसले गर्दा तपाईँहरूले एकदमै राम्रो रहेको छ। मेरो रिफर कोड युज गर्नुभएको साथीहरूले उहाँहरूले पनि बोनस पाउनुहुन्छ। तपाईँहरूको यहाँनिर 3 डटमा गयो भने यहाँनिर भनेको छ यदि तपाईँहरूको साथीहरूले पैसा पठाउनु भयो भने 25 दिराम पाउनुहुन्छ भने मैले पनि 25 दिराम पाउँछु। त्यसले गर्दाखेरि तपाईँहरूले अवश्य नै अहिले दसैँ अफरमा के गरेको छ भन्दा अहिले तपाईँहरूले पैसा पठाउनु भने 25 दिराम अहिले पैसा पठाउँदाखेरि नै पाउनुहुन्छ, होइन? तपाईँहरूले अहिले पैसा पठाउँदाखेरि नै पाउनुहुन्छ। त्यस पछाडि 50 दिराम पाउनुहुन्छ। तपाईँले 25 दिराम अहिले पाउनुहुन्छ भने 25 दिराम तपाईँहरूले अब आउँदै गरेको यो 15 तारिक तपाईँहरूको यो ट्याप ट्याप सेन्डको यहाँनिर देखाउँछ यु हेभ गोट बोनस भनेर। यहाँनिर मेरो यहाँ बोनस 175 बोनस देखाएको छ। यहाँनिर म तपाईँहरूलाई मार्क गरेर देखाइदिन्छु। यहाँनिर
यसरी चाहिँ तपाईँहरूको यहाँनिर देखाउँछ 25 दिराम अबको 15 तारिक। यसले गर्दा अहिले एकदमै दसैँ अफरमा तपाईँहरूले 50 दिराम कमाउनको लागि मुस्किल हुन्छ होइन। त्यसले गर्दा यो एकदमै इजी अब यो तपाईँको रेट पनि राम्रो छ होइन। त्यसले गर्दाखेरि रेट पनि राम्रो छ। त्यसले गर्दा योबाट पठाउनु भयो भने एकदमै सजिलो र इजी हुन्छ। तपाईँले प्रोमो कोड कहाँनिर युज गर्ने भन्नुहुन्छ साथीले, तपाईँले अकाउन्ट बनाइसक्नुभयो भने पैसा पठाउने बेला यहाँनिर गएर तपाईँहरूले आफ्नो मेरो प्रोमो कोड यहाँनिर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। कुम्बीर 1 भनेर यहाँनिर युज गर्नुभयो भने तपाईँहरूले 50 दिराम पाउनुहुन्छ है। कुम्बीर क्यापिटल हान्नु होला सबै अनि 1 यहाँनिर इन्टर गर्नुभयो भने तपाईँहरूको यहाँनिर 50 दिराम पाउनुहुन्छ। यो मैले युज गरिसकेको छु पहिले नै, तपाईँहरूले पनि युज गर्नु होला। र यसरी गर्नुभयो भने तपाईँहरूले यसरी 50 दिराम कमाउने मौका रहेको छ र एकदमै हाई रेटमा पैसा पठाउन अवसर रहेको छ। यो छोटो समयको लागि भएको हुनाले यो एकदमै राम्रो अब रहेको छ। र कतिपय साथीहरूले कति हजार दिरामसम्म पठाउन मिल्छ भन्नुभएको छ। अहिले भने 8500 दिरामसम्म हामीले पैसा पठाउन सक्छौँ यो ट्यापसेनदेखि पहिलो ट्रान्सफरमा। त्यस पछाडि तपाईँहरू जति पनि पठाउन सक्नुहुन्छ। पहिलो एक पटक पठाउँदाखेरि तर तपाईँहरूले महिनामा जति पनि पठाउन सक्नुहुन्छ। र यसै गरी अन्य जानकारी यसको यही नै रहेको छ। एकदमै इजी तरिकाले तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ भने तपाईँहरूले यो मेरो प्रोमो कोड कुम्बीर 1 युज गर्नुभयो भने तपाईँहरूले 50 दिराम तपाईँहरूले बोनस पनि प्राप्त गर्नुहुन्छ भने तपाईँहरूले नेपालको सिटी एक्सपिरियन्स अनि बैंक अकाउन्टमा पठाउन सक्नुहुन्छ। र सिटी एक्सपिरियन्स पठाउने बेला तपाईँहरूले कसैको नागरिकतामा जे नाम छ त्यसैमा पठाउनु होला। पछाडि उता पैसा निकाल्न एकदम मुस्किल हुन्छ। त्यसले गर्दा तपाईँहरूको आफन्तको जे नाम छ त्यही नाम भएको नागरिकतामा पठाउन सक्नुहुन्छ भने बैंक अकाउन्टमा त तपाईँहरूले खाता नम्बर राखेर सजिलैसँग पठाउन सक्नुहुन्छ। मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर मैले धेरै पटक पैसा पठाइसकेको छु। मैले यसले गर्दा धेरै पटक पैसा पठाइसकेको हुनाले कतिपय साथीहरूले यो फेक हो भन्नुभएको छ। यो फेक होइन, एकदमै लिगल्ली हो। योबाट धेरैजना साथीहरूले पैसा पठाइसक्नु भएको छ। यसले गर्दा तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। हस्त आजको लागि यो जानकारीमूलक भिडियो कस्तो लागेको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट भने बिदा हुन्छु। हस्त नमस्कार।